चुनावी परिणाम पश्चिम मूलूक को राजनीति अप्रत्याशित घटना बिहोर्न ध्रेस नेतृत्व को गठबंधन भत्कीने देखी एमए नेतृत्व में गठबंधन निर्माण आईपुग् राजनीतिक परिदृश्य में ठूला फेरबदल का श्रृंखला देखि अच प्रधानमंत्री महाओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचंड विश्वास को मत दिने दिनसम आईपुग् संसद बलिओ रशक्त प्रतिपक्षीहीन जो एक रिपोर्ट काङ्ग्रेस सहित केही दलहरू प्रतिपक्षमा बस्ने आकलन गरिएको थियो सत्ता समीकरण फेरेर प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस रोस्थ बन्न पुग्यो यही परिदृश्यका कारण काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिने सम्भावना कमै थियो तर अन्तत काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दियो काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विश्वासको मत नै गम्भीर आशंका व्यक्त गरे भएभरिका सबै सरकारमा सामेल हुने सरकारलाई समर्थन गर्ने यहाँभन्दा हाइसन्चो सत्ता पक्षमा बस्दा यहाँभन्दा आनन्द के हुन सक्ला यो कुन किसिमको समर्थन हो मैले बुझ्नै सकेको छैन अनि प्रमुख प्रतिपक्ष सामेल नहुँदाखेरि गठबन्धनभित्रका साथीहरूको चाहिँ स्वर अलि चाहिँ मन्दै थियो प्रतिपक्षले समय समर्थन गर्दाखेरि त कुरा त धेरै आयो त यहाँ त केसीले संसदमा प्रतिपक्षी नै नभएको टिप्पणी गरेर तितो पोखे पनि ठुलो दलका शीर्ष सर नेताहरूले भने संसद विघटन र संविधान रक्षाको नाममा जुहारी नै खेलेका छन् एमाले अध्यक्ष केपी ओलीले संसद विघटन राजनीतिक कारण भन्दै आफूले गरेको विघटनको गरे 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 बचाउ गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीको भनाइमा आपत्तिसहित काङ्ग्रेसको ध्यान आकर्षण भएको बताए अध्यक्ष वर्तमान सत्ता नेताको गम्भीर ध्यान आकर्षण भएको छ उहाँले संविधानको पूर्ण कारणले संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघट गर्न सकिने कुरा दोहोरदार रूपमा उठाउनु उठा भएको छ संविधानको पालना रक, रक्षाका लागि हिजो दिनमा वर्तमान संविधान जिजोका दिनमा वर्तमान प्रधानमन्त्रीसहित हामी एक ठाउँमा उभिएका थियौँ विश्वासको मत दिने क्रममा भएको सवाल जवाफमा एमाले अध्यक्ष केपी ओली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल कडा घोजपेज भएको छ देउबाले ध्यानकर्षण भएको बताएपछि आक्रोशित बनेका ओलीले देउबालाई गुरुजी सम्बोधन गर्दै उनको पालामा भएका संसद विघटनको घटनामा जोडेर प्रश्न नै गरे नेपाली काङ्ग्रेसले संसद विघटन गरेर प्रतिगमनमा पुर्याएर माघ उन्नाइस पुर्याएको सम्झिएर प्रति संसद विघटन भनेपछि प्रतिगमन ठान्नुहुन्छ जस्याङ्ग हुने नि सधैँ त्यस्तो हुँदैन सधैँ त्यस्तो हुँदैन संसद संसदीय प्रणालीमा संसद बेलायतमा पनि भङ्ग हुन्छ इन्डियामा पनि हुन्छ जापानमा पनि हुन्छ इजरायलमा पनि हुन्छ अन्यत्र पनि हुन्छ ओलीले संसद विघटनको बचाउ गरेपछि नेकपा यसका अध्यक्ष माधव ओलीले संसद विघटनको बचाव गरेपछि नेकपा यसका अध्यक्ष माधव नेपालले आक्रोश पोखेका छन् उनले गठबन्धनको लक्ष्य फेरि संसद विघटन त होइन भन्दै प्रश्न गरेका छन् ओली लक्षित टिप्पणीमा नेपालले संसद विघटन प्रतिगमन थियो भन्ने महसुस भयो होला भनेको आत्मालोचना हुन नसकेको सहित व्यङ्ग्य नै कसै काङ्ग्रेसले विश्वासको मत दिएपछि नेपालले पनि आशंका व्यक्त गरेका छन् विघटन गर्ने कुरा गलत थियो त्यसैलाई त्यो प्रतिगामी कदम भनेर भनेको हो त्यसलाई चाहिँ स्वीकार गरेपछि हामी पोल्छ भने शब्द तर महसुस महसुस त हुनु छैन त्यस हुनाले त्यस्तो काममा वर्तमान सरकार नजाओस् संसद विघटनलाई लिएर संसदमा फेरि एकपटक आरोप प्रत्यारोप भएको छ तर काङ्ग्रेसले पनि प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएपछि संसद बलियो र सशक्त प्रतिपक्षविहीन बन्न पुगेको टिप्पणी जोड उठ्न थालेको छ अझ काङ्ग्रेस द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित केही नेताहरूले काङ्ग्रेसको यस्तो निर्णयमा फरक मत नै राखेका छन् काङ्ग्रेसमा विश्वासको मत नदिने आवाज मलिन भए पनि यसले संसद र आम चुनावको मकसदमाथि भने प्रश्न उठाइदिएको छ झन्डै शत प्रतिशत मत पाएका प्रधानमन्त्री प्रचण्डको कार्यकालभन्दा पनि सत्ताभित्रको फोहोरी खेलले प्रशय पाउँछ कि भन्ने आशंकाले चिन्ता र चासो थप बढाएको छ न्यूज ट्वेन्टी फोर टेलीजन का राजनीतिक ब्यूरो